हरूमा निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि कमरेडहरू, आज हामीहरू यो कार्यक्रममा प्रशिक्षणमा उपस्थित भइरहेका छौँ। प्रशिक्षण भनेको करिब करिब स्कुल जस्तै यो आमसभा होइन। आमसभामा मानिसहरू आए पनि हुन्छ, गए पनि हुन्छ, तर स्कुलमा तपाईँ उपस्थित हुने हो भने उपस्थित भएर क्लास सुरु भएपछि क्लास अन्त्यसम्म तपाईँहरू बस्नै पर्छ। बस्न मन लाग्दैन भने पहिले नै बिदा मागेर गयो हुन्छ। बस्न चाहने हो भने पुरा समय बस्नुपर्छ अनुशासित ढङ्गले। र तपाईँहरू प्रत्येकसँग एउटा नोटबुक त पक्कै छ भन्ने मलाई विश्वास छ। हर कम्युनिस्टसँग एउटा नोटबुक जहिले पनि हुनुपर्छ, चाहे त्यो सी जिनपिङ होस्, चाहे त्यो माओ सेतुङ होस्, चाहे हामी सामान्य कम्युनिस्टहरू हौँ, हर मान्छेसँग एउटा नोटबुक हुनुपर्छ। त्यो किन हुनुपर्छ भन्दा यो संसार लगातार बदलिरहेको छ, लगातार बदलिरहेको छ, नयाँ नयाँ कुराहरू आइरहेका छन्। त्यो नयाँ नयाँ कुराहरू आएको कुराहरूलाई सबै हाम्रो दिमागले समात्न सक्दैन। त्यसलाई नोट गरेर हामीले आफ्नो स्मृतिमा राख्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यसलाई सम्झनुको लागि पनि हामीसँग एउटा नोटबुक हुनु जरुरी छ। आजभोलि त हामीसँग मोबाइल आइसक्यो, मोबाइललाई पनि नोटबुक बनाउन सक्नुहुन्छ तपाईँ। तर त्यो छैन भने कमसेकम एउटा कलम, एउटा नोटबुक हामीसँग हुनुपर्छ। म तपाईँहरूलाई आज भाषण सुनाउनै आएको छैन। म निश्चित विषयहरूमा अहिले हामीले जो जनप्रतिनिधिहरू निर्वाचित गरेका छौँ, यो निर्वाचित जनप्रतिनिधिले गर्ने काम के हो, हाम्रो कार्यदिशा के हो, जनप्रतिनिधि संस्था भनेकै के चिज हो र हामीले अहिले कस्तो दायित्व निर्वाह गरिरहनु परेको छ, यो हाम्रो दायित्वको सन्दर्भमा र हाम्रो कार्यदिशाको सन्दर्भमा, हाम्रा कार्यभारहरूको सन्दर्भमा म तपाईँहरूलाई पोइन्ट बाई पोइन्ट कुराहरू गर्छु। म लामो व्याख्यामा पनि जान्छु, पोइन्ट बाई पोइन्ट जुन कुराहरू तपाईँहरूले राम्रो ढङ्गले सम्झन सक्नु पर्यो, आवश्यक पर्दा नोट गर्नु पर्यो। पछि म तपाईँलाई ह्यान्डआउट पनि दिन्छु, त्यो ह्यान्डआउट लिएर तपाईँले राम्रोसँगले आफूले अध्ययन गर्नु पनि पर्यो। यसरी हामीले हाम्रो यो कार्यक्रमलाई अगाडि लानुपर्छ भन्ने मलाई लागेको छ। म अब सुरु गरेँ पोइन्ट बाई पोइन्ट है। नेपाली क्रान्तिका दुई चरण, हामीले नेपाली क्रान्तिलाई दुई चरणबाट अगाडि बढाउने कुराहरू हामी बुझिरहेका छौँ। कमरेड पुष्पलालले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यति बेला नै उहाँले के भन्नुभयो भने हाम्रो क्रान्तिका दुईटा चरणहरू छन्। हामी पहिला जनवादी क्रान्ति सम्पन्न गर्छौँ अनि त्यस पछाडि समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्छौँ। त्यस बेला नै उहाँले घोषणा गरेको कुरा हो। त्यो जनवादी क्रान्ति हाम्रो देशमा 2006 सालमा सुरुवात भयो र त्यो अनेकन बाङ्गो टिङ्गो बाटो हुँदै, अनेक उपचरणहरू हुँदै, अनेक घुम्तीहरू पार गर्दै त्यो अगाडि बढ्दै गयो। अन्तर्राष्ट्रिय परिस्थिति बदलिँदै गयो, राष्ट्रिय परिस्थिति बदलिँदै गयो, अनेकन चुनौतीहरू हाम्रा सामु आए, ठुल्ठुला दमन चक्रहरू पनि देशमा चले। तर नेपालको जनवादी क्रान्ति क्रमिक रूपले अगाडि बढ्दै गयो। यो क्रान्तिको सिलसिलामा 2007 सालको मोड आयो, 2017 सालको मोड आयो, 35-36 मै पनि झन्डै मोड आएको थियो। जनमत सङ्ग्रह घोषणा भयो। 46 सालमा अर्को मोड आयो र 62-63 मा आएपछि त्यो जनवादी क्रान्ति चरम चुलीमा पुग्यो। अर्थात् 62-63 मा आएर हाम्रो देशको जनवादी क्रान्ति जो सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, दलाल नोकरशाह पुँजीवादका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध हामीले सुरुवात गरेका थियौँ, त्यो क्रान्ति 62-63 मा आएपछि
आधारभूत रूपले सम्पन्न भयो र हामीले हाम्रो देशमा करिब 1500 वर्षभन्दा लामो अवधिदेखि जारी रहेको सामन्तवादलाई हामीले समाप्त पार्यौं र साथसाथै त्यो सामन्तवादलाई समाप्त पार्नु भनेको हाम्रो देशमा सामन्ती उत्पादन सम्बन्ध, सामन्त वर्ग र जमिनदार वर्गलाई हामीले उन्मूलन गर्यौं र यसरी हाम्रो देशको जुन सामाजिक सम्बन्ध हो, हाम्रो देशको जुन एउटा आर्थिक आधार हो, त्यो आर्थिक आधारमा नै हामीले परिवर्तन गर्यौं। त्यो आर्थिक आधारकै जगमा उभिएको जुन राजतन्त्र थियो, त्यो राजतन्त्र करिब 2000 वर्षदेखि हाम्रो देशमा जारी थियो। लामो समय थियो, छोटे छोटे राजतन्त्रहरू थिए। करिब 240 वर्षदेखि यहाँ केन्द्रीय राजतन्त्र स्थापना भयो। त ती राजतन्त्रहरूको सिङ्गो समग्रता नै हामीले उन्मूलन गर्यौं। यसरी हाम्रो देशमा 62-63 मा क्रान्ति भयो भन्नुको अर्थ के हो भने हाम्रो देशको सुपर स्ट्रक्चर पनि बदलियो, राजतन्त्र फालियो र त्यो सुपर स्ट्रक्चर उभिने आर्थिक आधार अर्थात् हाम्रो उत्पादन सम्बन्ध पनि बदलियो। जमिनदार वर्ग अर्थात् सामन्त वर्ग या त्यसले प्रतिनिधित्व गरिरहेको अर्ध सामन्ती सम्बन्धलाई पनि हामीले समाप्त गर्यौं। यसरी हाम्रो देशमा क्रान्ति सम्पन्न भयो। त्यो नितान्त राजनीतिक क्रान्ति मात्र होइन, त्यो सामाजिक आर्थिक क्रान्ति नै हो। त्यो क्रान्ति हामीले सम्पन्न गर्यौं। यसरी क्रान्ति सम्पन्न भएपछि हाम्रो देश ऐतिहासिक रूपले नयाँ युगमा प्रवेश गर्यो। समाजवादी क्रान्ति र समाजवादी रूपान्तरणको युगमा प्रवेश गर्यो। त्यो युगमा प्रवेश गर्यो र हामी पनि त्यो युगमा प्रवेश गर्यौं। यो नयाँ युगमा प्रवेश गरिसकेपछि जनवादी क्रान्तिले जो उपलब्धिहरू हासिल गरेको थियो, त्यो उपलब्धिहरू फेरि खोसिए हुन् कि यो खतरा हाम्रो सामु थियो। त्यसो हुनाले ती उपलब्धिहरूलाई संस्थागत गर्न र दिगो जगमा उभ्याउनुको लागि हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियालाई अपनायौं र त्यसलाई हामीले एउटा संविधान सभाबाट सकिएन, दोस्रो संविधान सभाको समेत निर्वाचन गर्यौं र 10 वर्ष करिब लगाएर हामीले नयाँ संविधान बनायौं। यो संविधान निर्माण गरेर हामीले त्यो क्रान्तिका उपलब्धिहरूलाई, त्यो क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति हो, त्यो पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूलाई हामीले संस्थागत गर्यौं, संविधानमा त्यसलाई अंकित गर्यौं र हामीले वास्तवमा जनवादी क्रान्तिलाई पूर्णता दियौं। अब त्यसपछि हामीले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा पुरा अब पङ्क फिजाएर अगाडि बढ्ने बेला हो। त्यो युगमा हामी आयौं। त्यो युगमा आइसकेपछि हामीले पहिलोपटक आम निर्वाचन गर्यौं, प्रदेशको निर्वाचन गर्यौं, स्थानीय निर्वाचन गर्यौं। त्यो निर्वाचनमा अभूतपूर्व सफलता हामीले हासिल गर्यौं। अभूतपूर्व दुईटा पार्टी मिलेर हामीले 74 को निर्वाचन गर्यौं। दुईटा पार्टी मिलेर निर्वाचन गर्दाखेरि हामीले करिब 2/3 बहुमत प्राप्त गर्यौं। संघीय संसदमा पनि, प्रदेशका संसदहरूमा 6 वटा संसदमा हामीले बहुमत प्राप्त गर्यौं र स्थानीय तहमा हामीले 60% भन्दा बढी सिटहरू जित्यौं। र यो विजय भनेको यो असाधारण विजय। यो कुनै पनि बेलामा एउटा सिंगल पार्टीले यस्तो विजय प्राप्त गर्नै सक्दैन। यो खालको संविधान भएको व्यवस्था, यो खालको चाहिँ प्रणाली भएको मुलुकमा यो खालका विजय प्राप्त गर्नु भनेको दुर्लभ कुरा, एकदमै एक्स्ट्रा अर्डिनरी कुरा, यो सामान्य कुरा होइन। र जुन ढङ्गको हामीले उपलब्धि हासिल गरेका थियौं र अझ एकीकृत भएपछि नेकपाले प्राप्त गरेको उपलब्धि थियो, त्यो उपलब्धिलाई हामीले बडो राम्रोसँगले जोगाएर त्यसलाई राम्ररी उपयोग गरेर यो मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने काममा, यो देशका जनताको जीवनस्तर उठाउने काममा, यो देशलाई समाजवादतर्फ लाने दिशामा हामीले राम्रो ढङ्गले उपयोग गर्नुपर्ने एउटा ठुलो कार्यभार हाम्रो सामु थियो। त्यस्तो कार्यभार हाम्रो सामु भएको बेलामा एउटा उद्दण्ड, एउटा लापरवाह, एउटा भस्मासुर चिन्तन भएको नेताले
हाम्रो पार्टीलाई नेतृत्व गर्ने स्थिति बन्यो र उनले यी सब आवश्यकता बुझेन। हामी कुन युगमा आयौँ त्यो पनि बुझेन। अब के कार्यभार छ त्यो पनि बुझेन। फगत आफ्नो सत्ता, आफ्नो पद, यिनी चिजहरू मात्रै उनले सायद बुझे। त्यो कारणले देशलाई, देशप्रति गर्नुपर्ने कर्तव्य उनले बुझ्न सकेन। पार्टीप्रतिको कर्तव्य पनि उनले बुझ्न सकेन। त्यति बेला के गर्नु पर्थ्यो त? यसो कल्पना गर्नुहोस् न तपाईँहरू, के चाहिँ गर्नु पर्थ्यो त्यो सरकारले? नम्बर 1, त्यसले भूमि सुधार गर्नु पर्थ्यो, व्याख्या जरुरी छैन। नम्बर 2, कृषि क्रान्ति गर्नु पर्थ्यो। कृषि क्रान्तिमा 3टा कुरा। पहिलो, कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सामूहिकीकरण गर्ने, 3टा कुरा। दोस्रो, कृषि उपजहरू जति छन् त्योभन्दा पनि पहिला दोस्रो मल, बिउ, प्रविधि, वित्तीय सेवा र अनुसन्धान सेवा। अनेक रोग लाग्छन्, त्यसको लागि अनुसन्धान सेवा, यो चिज उपलब्ध गराउने काम गर्नु पर्थ्यो। तेस्रो कुरा, प्रत्येक कृषि उपजको लागि सरकारले न्यूनतम मूल्य निर्धारण गरिदिनु पर्थ्यो। त्यो मूल्य निर्धारण गरेको कृषि उपजलाई बजार उपलब्ध गराउनु पर्थ्यो। बजार लोकल बजार मात्र होइन, राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार। यसलाई हामी कृषि क्रान्ति भन्छौँ। यी 3टा पक्षका कामहरू गर्न सकेको भए कृषि क्रान्ति हुन्थ्यो र अब पनि ती गर्यौँ भने कृषि क्रान्ति हुन्छ। दोस्रो, तेस्रो कुरा भनेको हामी राष्ट्रिय औद्योगिकीकरण गर्न सक्छौँ। राष्ट्रिय औद्योगिकीकरण भनेको हाम्रै देशमा भएका कच्चा पदार्थमाथि आधारित दिगो जगमा उभिने उद्योगहरू बनाउने कुरा हो राष्ट्रिय औद्योगिकीकरण। जस्तो पानी उद्योगहरू। हाम्रो देशमा जति जल कहाँ छ? यो संसारकै दोस्रो जलस्रोत भएको मुलुक, विश्वकै 6000 नदी नाला छ। हामी यहाँ सयौं जलविद्युत योजना बनाउन सक्छौँ। हामी वनजन्य उद्योगहरू बनाउन सक्छौँ। हामी कृषिजन्य उद्योगहरू बनाउन सक्छौँ। हामी पर्यटनजन्य उद्योगहरू बनाउन सक्छौँ। जडीबुटीजन्य उद्योगहरू बनाउन सक्छौँ। यी हाम्रा उद्योगहरू। यो अवसर सबै देशमा हुँदैन। भारतले हामी जलकै ठुलो उद्योगहरू बनाउँछु भन्दा हुन सक्छ र? एकाध ठाउँमा होला, पूर्व पश्चिम, होइन भने सिङ्गो भारतमा सम्भव हुँदैन। बङ्गलादेशमा सम्भव हुन्छ? छैन। त्यहाँ ठुल्ठुला नदी त्यसरी जलविद्युत निकाल्ने खालको नदी नै छैन। त्यो मालदिभ्समा हुन सक्छ? सक्दैन। 2-4वटा टापु मात्रै छन् भनेपछि उनीहरूमा पर्यटन हुन्छ। अर्कै ढङ्ग हर देशका आफ्ना विशेषता हुन्छन्। त्यो विशेषता अनुरूपको राष्ट्रिय औद्योगिकीकरण यहाँ गर्न सकिन्थ्यो, त्यो पनि भएन। त्यसपछि हामीले शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन गर्न सक्थ्यौँ। आम जनताको पहुँचमा ल्याउन सक्थ्यौँ ती चिजहरू। शिक्षा र स्वास्थ्यमा सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्यलाई हामी प्रभावकारी बनाएर ल्याउन सक्थ्यौँ। जसरी यो अन्धाधुन्ध ढङ्गले निजीकरण भइरहेको छ त्यसलाई हामी रोक्न सक्थ्यौँ, रेगुलेट गर्न सक्थ्यौँ कम्तीमा। ती काम पनि हुन सके। त्यसरी नै हामी गरिबी उन्मूलन गर्न सक्थ्यौँ, त्यो पनि भएन। निरक्षरता उन्मूलन गर्न सक्थ्यौँ, त्यो पनि भएन। अहिले जसरी विभिन्न खालका वर्गभेद, त्यस्तै लैङ्गिक विभेदका सवालमा हेर्नु हो भने अहिले यौन हिंसा जसरी राष्ट्रव्यापी रूपमा अहिले चर्किरहेको छ। हरेक दिन तपाईँ पत्रिका पढ्नुहोस् त कुनै न कुनै प्रकारको यौन हिंसा छ, भयानक किसिमका यौन हिंसा छ। यी चिजहरूलाई उन्मूलन गर्ने गरिकन, कमसेकम न्यूनीकरण गर्ने गरिकन हामी अनेक ऐन कानुनहरू बनाउन सक्छौँ। एकपछि अर्का प्रगतिशील ऐन कानुनहरू बनाउन सक्छौँ। होइन, हरेक पटक ल्याउने नीति कार्यक्रम हामी एउटा प्रगतिशील क्रान्तिकारी नीति कार्यक्रम ल्याउन सक्छौँ, हो कि होइन? हामी बजेट एकदमै जनमुखी बजेट ल्याउन सक्थ्यौँ, कसैले रोक्नेवाला थिएन। त्यति बेलाको प्रतिपक्ष त निधार बस्थ्यो। कुनै दिन कङ्ग्रेसले आवाज निकालेको सुन्नुभयो? कुनै दिन आवाज निकालेन, चुपचाप बस्या। कसैले कुनै बाधा विरोध गरेका थिएन। तर मलाई घेराबन्दी गरियो, मलाई कामै गर्न दिएन भनेर संसद विघटन गर्ने काम। यी सब कारणले गर्दा हाम्रो देश अहिले एउटा बडो सङ्कटको अवस्थाबाट गुज्रिँदैछ। कम्युनिस्ट आन्दोलन आफै एउटा
नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवश्यकताको स्थितिबाट गुज्रदैछ। र यस्तो स्थितिमा हामीले फेरि यो देशमा दोस्रो स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ र देश अहिले पनि समाजवादी क्रान्ति र रूपान्तरणकै युगमा छ। यो त वस्तुगत कुरा हो। 62-63 क्रान्तिलाई कसैले तलमाथि गर्न सक्दैन। अब त्यो वस्तुगत यथार्थ भइसक्यो। क्रान्ति त सम्पन्न भइसक्यो। संविधान पनि हामीले बनाइसक्यो। संविधानलाई कुल्चिन खोजियो तर कुल्चिन सम्भव भएन। संविधान फेरि सुचारू भयो र अब हामीले क्रान्ति सम्पन्न गरेको हुनाले अब अर्को क्रान्तिमा हामी अगाडि बढ्दैछौँ। त्यो क्रान्ति भनेको समाजवादी क्रान्ति। त्यो समाजवादी क्रान्तिको युगमा छौँ। त्यसैले अब समाजवादी क्रान्तिको कार्यदिशा, नीति, सिद्धान्तका मातहतमा बसेर हामीले सम्पूर्ण कामहरूलाई सम्पादन गर्नुपर्ने हुन्छ। चाहे त्यो पार्टी बनाउने काम होस्, चाहे त्यो सङ्घर्ष सञ्चालन गर्ने काम होस्, चाहे जनप्रतिनिधि भएर विकास निर्माणका कामहरूलाई अगाडि बढाउने काम होस्, चाहे एउटा डिप्लोमेट राजदूत भएर गर्ने काम होस्, चाहे मन्त्री भएर काम गर्नुपर्ने काम होस्, यी सबै कामहरू समाजवादी क्रान्तिको कार्यदिशा, नीति र सिद्धान्तका तहत बसेर हामीले सम्पादन गर्नुपर्ने हुन्छ। अब कमरेडहरू कोही महानगरपालिकाको प्रमुख हुनुभएको छ, कोही उपमहानगरपालिकाको प्रमुख हुनुभएको छ, कोही अब पालिकाका प्रमुखहरू हुनुभएको छ, कोही वार्ड अध्यक्ष हुनुभएको छ हैन। त्यो तहमा बसेर कोही वार्ड सदस्य हुनुहुन्छ। त्यो तहमा बसेर गरिने कामहरू तपाईहरुलाई ऐन कानुनले पनि तोकिसकेका छ। यी कामहरू गर्ने भनेर ती कामहरूलाई वास्तवमा पार्टीको कार्यदिशा, नीति र सिद्धान्तका आधारमा हामीले सम्पादन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले ती कामलाई त्यसरी हामीले सम्पादन गर्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले सबै कुरालाई एक आपसमा जोडेर लिएर जाने सिलसिलामा अब हामी समाजवादी क्रान्तिको लक्ष्य भनेको के हो भन्दाखेरि हाम्रो वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद भनेको के हो भन्ने बारेमा चाहिँ हामी अझै छलफल गरौँला। त्यसबारेमा हामी दस्तावेजहरू बनाउँदैछौँ। त्यो दस्तावेज बनाइसकेपछि त्यसबारेमा छलफल गरौँला। अब अहिले चाहिँ त्यो लक्ष्य पूरा गर्नका निम्ति हाम्रो बाटो हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ। अबको क्रान्ति शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। संसदभित्र र संसद बाहिरबाट, सदनबाट र सडकबाट है। यसरी हामीले संसदीय र गैर संसदीय सङ्घर्षलाई सञ्चालन गरेर त्यसलाई समन्वय गरेर हामी यो क्रान्तिलाई अगाडि बढाउँछौँ। आम रूपमा हाम्रो विश्वास छ यो शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। तर कुनै कथन कदाचित प्रतिक्रियावादी वर्गले जनतामाथि हिंसा थोपर्न थाल्यो भने, त्यसलाई हिंसात्मक रूपले जनताका आवाजहरूलाई दमन गर्न थाल्यो भने त्यो बेलामा भने फेरि हिंसाको जवाब हिंसैले दिनुपर्ने आवश्यकता पर्न सक्छ। तर आजको संविधान जुन छ त्यो संविधानले हिंसात्मक दमनलाई इजाजत दिँदैन। त्यसो हुनाले हामी आम रूपमा विश्वास गर्छौँ शान्तिपूर्ण ढङ्गले हाम्रो क्रान्ति अगाडि बढ्छ। त्यो रणनीतिक लक्ष्य प्राप्त गर्नका निम्ति हामीले अनेकौं कार्यनीतिक चरणहरू र लक्ष्यहरू पार गर्दै अघि बढ्नुपर्ने हुन्छ। त्यसो गरिरहँदा हरेक कार्यनीतिक लक्ष्यहरू हाम्रो रणनीतिक लक्ष्य अर्थात् वैज्ञानिक समाजवाद प्राप्तिसँग अभिन्न रूपले र अविरल रूपले गाँसिएको हुनुपर्छ। हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो। समाजवादमा पुग्नुको निम्ति अनेकन कार्यनीतिक लक्ष्यहरू, कार्यनीतिक चरणहरू हामीले पार गर्दै जानुपर्ने हुन्छ। तर प्रत्येक कार्यनीतिक चरणका लक्ष्यहरू त्यो रणनीतिक लक्ष्यसँग सिधा जोडेर जानुपर्छ। हामीले त्योभन्दा देब्रे दाहिने गयो भने फेरि कि हामी उग्र वामपन्थतिर लाग्छौँ कि दक्षिणपन्थतिर लाग्छौँ। त्यसो हुनाले त्यो लक्ष्यसँग जोडेर जाने कुराहरूमा हामी सचेत हुनुपर्छ। समाजवादको उपरोक्त लक्ष्य प्राप्त गर्नका लागि हामीले अहिले 3वटा हतियार बनाउनै पर्ने हुन्छ। त्यो 3टा हतियारहरू के हुन् भन्दा पहिलो एउटा मार्क्सवादी लेनिनवादी क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्त भएको देशव्यापी, जनव्यापी र शक्तिशाली कम्युनिस्ट पार्टी।
कम्युनिस्ट पार्टी बनाउने कुरा चाहिँ पहिलो हतियार बनाउने कुरा हो। समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि 3टा हतियार चाहिन्छन्। त्यसमध्ये पहिलो हतियार भनेको हाम्रो चाहिँ नि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी। देखाउँदा खालि साइनबोर्ड मात्रै कम्युनिस्ट पार्टी भएको होइन, एकदम सारमा, नीतिमा, उसका विचारमा, उसका कार्यक्रममा, उसका कार्यशैलीमा, उसका व्यवहारमा त्यो चिज देखिनु पर्यो, अरूभन्दा फरक देखिनु पर्यो। फरक ढङ्गको यो चाहिँ वास्तवमा क्रान्तिकारी कम्युनिस्ट पार्टी हो भनेर जनताले विश्वास गर्ने ढङ्गको पार्टी बनाउनु पर्यो हामी। त्यस्तो कम्युनिस्ट पार्टी, त्यो साँचो हतियार। देखाउवा पार्टीहरू त थुप्रै छन् अहिले पनि, तिनीहरूले समाजवादी क्रान्ति गर्नेवाला छैनन्। दोस्रो हतियार भनेको व्यापकतम संयुक्त मोर्चा। दोस्रो हतियार अहिले हाम्रो यो क्रान्तिको शत्रु चाहिँ को भन्दाखेरि दलाल पुँजीपति वर्ग। त्यो दलाल पुँजीपति वर्गदेखि बाहेक अहिले हाम्रो समाजमा राष्ट्रिय पुँजीपति वर्ग पनि छ, अर्थात् त्यसलाई मध्यम पुँजीपति वर्ग भने पनि हुन्छ। मध्यम पुँजीपति वर्ग छ, त्यसदेखि तल निम्न पुँजीपति वर्ग छ, अनि आम किसान जनसमुदायहरू छन्, त्यसपछि श्रमिक वर्ग छ। यी चारैवटा वर्गहरू हाम्रा मित्र वर्गहरू नै। ती मित्र वर्गहरूलाई व्यापक रूपले गोलबन्दी गर्ने वर्गीय संयुक्त मोर्चा हामीले निर्माण गर्नुपर्ने हुन्छ। जस्तो अहिले कम्युनिस्ट पार्टी अनि यसका वरिपरि अनेकन वर्गीय सङ्गठनहरू बनाएका छौँ। यो कम्युनिस्ट पार्टीको नेतृत्वमा भएका वर्गीय सङ्गठनहरू जो छन् त्यो मार्फत हामी वर्गीय संयुक्त मोर्चा अहिले बनाइदिएकै छौँ। अनि साथसाथै कहिलेकाहीँ हामीले राजनीतिक मोर्चाहरू पनि बनाउनुपर्छ। अहिले 5 दलीय गठबन्धन पनि एउटा राजनीतिक मोर्चा हो। योभन्दा व्यापक अब वाम मोर्चा बनाऊँ भन्ने पनि हामी सोचिरहेका छौँ, त त्यो अझै व्यापक मोर्चा हुन्छ। यसरी राजनीतिक मोर्चाहरू पनि बनाउनु पर्ने हुन्छ, तर त्यसको गुदी चाहिँ के हो भन्दा वर्गीय संयुक्त मोर्चा। वर्गीय संयुक्त मोर्चालाई बनाएर अगाडि बढ्यौँ भने यो अर्को एउटा महत्त्वपूर्ण हतियार संयुक्त मोर्चा। तेस्रो हतियार भनेको बहुआयामिक वर्ग सङ्घर्ष। हाम्रो समाजमा वर्ग सङ्घर्षको एउटै रूप मात्रै हुँदैन, अनेकन रूपका र अनेकन आयामका वर्ग सङ्घर्षहरूको विकास गर्नुपर्ने हुन्छ। हामीले राष्ट्रियताको निम्ति पनि सङ्घर्ष गरिरहनुपर्छ। कहिले एमसिसी भनेर आउँछ, कहिले एसपिपी भनेर आउँछ, कहिले 1950 सन्धि छँदैछ, कहिले यतातिर कोशी सम्झौता, गण्डक सम्झौता, कहिले टनकपुर सम्झौता, होइन, कहिले जलस्रोतमा अनेक प्रकारका चाहिँ एकपछि अर्का सम्झौता, जसले हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने गरेका छन्। यी राष्ट्रियताका इस्युहरू हिजो मात्रै, आज मात्रै बिहान मैले सुन्दै थिएँ, नेपालमा युरेनियम खोज्नको लागि चाहिँ भारतको चाहिँ एउटा कुनै एउटा सुरक्षा टिम चाहिँ यहाँ आइपुगेका छ। यस्ता कुराहरू हुने गर्छ। यी सबै हाम्रो राष्ट्रियतासँग जोडिएका बडा संवेदनशील चिजहरू, यसका विरुद्धका सङ्घर्षहरू। हामीले इस्यु आयोकै सडकमा निस्कनु पर्ने हुन्छ। वर्ग सङ्घर्ष एउटा क्रान्तिकारी पार्टीले त्यो ढङ्गले निस्कनु पर्ने हुन्छ। है त्यस्तै अब अरू महँगीका इस्युहरू छन्, कहिले मूल्य वृद्धि हुन्छ त्यसका विरुद्ध जानुपर्ने हुन्छ, कहिले वातावरणका इस्युहरू आउँछन्, कहिले महिलाहरूमाथि अनेक प्रकारका हिंसाका कुराहरू आउँछन्। ती कुराहरूका विरुद्ध हामीले आवाज उठाउनु पर्ने हुन्छ, होइन। अनेकन इस्युहरू आउँछन्, ती इस्यु कहिले किसानका इस्युहरू आउलान्, कहिले श्रमिकहरूका इस्युहरू आउलान्, होइन। त्यस्ता इस्युहरूसँग हामीले सङ्घर्षहरू अगाडि बढाउनुपर्छ र ती इस्युहरूलाई संसदभित्र र बाहिरबाट एकदम जोडदार रूपले हामीले उठाउनु पर्ने हुन्छ। अहिले संसद भनेको खालि माथिको संसद मात्रै होइन। हामीसँग संसदका 3टा तह छन्। यो अहिलेको संविधानको अवधि संसदका 3टा तह भनेको एउटा सङ्घीय संसद हो, दोस्रो प्रादेशिक संसदहरू 7वटा भए, त्यसपछि तल गाउँसभा वा नगरसभा, यी पनि संसदकै रूपहरू, प्राथमिक रूपहरू, तल्लो स्तरका रूपहरू। हामीले ती कुराहरूलाई पनि ठिक ढङ्गले बुझेर अगाडि बढ्नुपर्छ र यसरी 3टा हतियार बनाएर मात्रै हामीले समाजवादी क्रान्तिलाई अगाडि बढाउन सक्छौँ। यो चिजले हामीले गहन ढङ्गले अगाडि लानुपर्छ। अब हाम्रो देशमा जनवादी क्रान्तिको सुरुवात कालदेखि नै सडकबाट सञ्चालित हुने विविधतापूर्ण सङ्घर्षका साथसाथै संसदबाट वा जनप्रतिनिधि संस्थाबाट सञ्चालित हुने सङ्घर्षको महत्त्वपूर्ण भूमिका रहिआएको छ। यद्यपि अब हामीले 6 सालमा पार्टी बनायौँ, 7 सालमा नै एउटा परिवर्तन भयो,
डेमोक्रेसीको नाउँमा परिवर्तन भयो, विभिन्न पार्टीहरू खुले, अलि वैधानिक रूपले पनि जान सकिने अवस्थाहरू बन्यो, अलि खुकुलो ढङ्गले पनि जान सकिने स्थिति बन्यो। हुँदाहुँदै 10 सालमा गएपछि काठमाडौँ नगरपालिकाको निर्वाचन भयो। त्यो निर्वाचनमा हाम्रो मनमोहन अधिकारीको श्रीमती साधना प्रधानले पनि जित्नुभयो। यसरी त्यो ठाउँबाट जनप्रतिनिधिहरूले प्रगतिशील इस्युहरूलाई प्रगतिशील ढङ्गले उठाउन थालेको अथवा जनप्रतिनिधिहरूले समेत संसदीय सङ्घर्षलाई उठाउन थालेको इतिहास हाम्रो देशमा देखिन्छ। त्यो बेलाबाट सुरुवात हुन्छ र त्यसै गरी अगाडि बढ्दै गएर 2015 सालमा जब राजा महेन्द्रले आफैले दिएको एउटा संविधान बनाए, त्यो संविधान अन्तर्गत 15 सालमा आम चुनाव भयो। त्यो आम चुनावमा कम्युनिस्ट पार्टीले थोरै जित्यो, जम्मा 4 सिट मात्रै जित्यो। तर 4 सिट जिते पनि त्यो 4 सिटवाला जुन पार्टी हो, त्यो पार्टीले संसदबाट अनेकन इस्युहरू उठायो। उसले राष्ट्रियताका इस्युहरू उठायो, उसले विभिन्न महँगीका कुराहरू उठायो, डाल्डा साल्डा घिउका कुराहरू उठायो, होइन, यस्ता कुराहरू हुनु भएन, नेपालमा यस्तो विषाक्त चाहिँ ल्याउनु भएन भन्ने खालको आवाजहरू उठायो, होइन। किसानहरूका ठुल्ठुला आन्दोलनहरू त्यति बेला चलिरहेका थिए। किसानहरूलाई कुत घटाउने, ब्याज घटाउने अनेक खालका आन्दोलनहरू उठायो, होइन। जमिनदारहरूका विरुद्ध आन्दोलनहरू उठायो। तराई क्षेत्रमा खास गरी रौतहट अनि त्यसपछि सिराहा, महोत्तरी, सप्तरी आदि जस्ता ठाउँहरूमा त्यति बेला ठुल्ठुला किसान आन्दोलनहरू भए, पहाडमा पनि भए। ती आन्दोलनहरूले त्यति बेलाको वर्ग सङ्घर्षलाई विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। कम्युनिस्ट पार्टीले ती आवाजहरूलाई, जनताका आवाजहरूलाई 15 सालको संसदमा पनि घनीभूत ढङ्गले चाहिँ उठाउने कामहरू गरेको थियो। यसरी संसदीय सङ्घर्षलाई हामीले हाम्रो देशमा अगाडि बढाउँदै ल्यायौँ। त्यसपछि मुलुकमा निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको थालनी भयो। त्यो व्यवस्थालाई बाहिर र भित्रबाट प्रहार गरेर समाप्त पार्नु जरुरी थियो। तर कम्युनिस्ट पार्टी कमजोर भएकाले 20 वर्षभन्दा लामो समयसम्म संसदीय सङ्घर्षलाई अघि बढाउन सकिएन। हाम्रो देशमा 30 र 40 को दशकमा कम्युनिस्ट पार्टी एकीकृत र सुदृढ हुँदै गएपछि भने राष्ट्रिय पञ्चायत र तत्कालीन नगर गाउँ पञ्चायतमा पनि हामीले जनपक्षीय शक्ति निर्माण गरेर क्रान्तिकारी हस्तक्षेप गर्ने नीति लियौँ। तपाईँहरूलाई थाहा छ त्यो संसदीय सङ्घर्षलाई अघि बढाउने सिलसिलामा हाम्रो पार्टी र आन्दोलनले प्राप्त गरेको मूल्यवान अनुभव हो। यो सङ्घर्षले नै कथित निर्दलीय पञ्चायती व्यवस्थालाई भित्रैबाट च्याप्न र विघटन गर्न महत्त्वपूर्ण भूमिका खेलेको इतिहासमा खेलेको कुरालाई हामीले सम्झनु पर्दछ। है, पञ्चायत कालमा पनि हामीले जुन ढङ्गले चाहिँ यो स्थानीय तहहरूलाई र राष्ट्रिय पञ्चायतलाई पनि उपयोग गर्ने नीति ल्याउँ। त्यति बेला खास गरी जब बालिग मताधिकार भनेर ल्याइयो नि, बालिग मताधिकार भन्ने कुरा चाहिँ पञ्चायतले संविधान संशोधन गरेर ल्याएपछि अब चाहिँ हामीले यसलाई उपयोग गर्नुपर्छ भनेर हामीले उपयोग गर्यौँ र 12,000 भन्दा बढी हामीले स्थानीय तहमा जितेका थियौँ त्यति बेला 42 सालको चुनावमा, है। र माथि हामीले 6-7 जना राष्ट्रिय पञ्चायतमा पनि हामीले जनपक्षीय उम्मेदवारहरू जितायौँ, जसले हरेक दिन माने दलीयताको बारेमा कुराकानी गरेर पञ्चायतको निर्दलीयतालाई राष्ट्रिय पञ्चायतबाटै च्याप्न सुरु गर्यो र अन्त्यमा त्यो 46 सालको आन्दोलनको पृष्ठभूमि बनाउने काममा त्यो हाम्रो कार्यनीतिले असाध्यै ठुलो भूमिका खेल्यो र त्यसरी हामीले संसदीय सङ्घर्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थियौँ। उक्त सङ्घर्षको समेत कारणले 46 सालमा हामीले निर्दलीय पञ्चायती व्यवस्थालाई अन्त्य गर्यौँ र संवैधानिक राजतन्त्र बहुदलीय जनवादी व्यवस्था स्थापना गर्यौँ। त्यो व्यवस्था स्थापना भएपछि हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलनले संसदीय सङ्घर्षलाई अझ उचाइबाट अगाडि बढाउन थाल्यो। हामीले महाकालीको सन्दर्भमा जस्तो महाकाली नदीको उद्गम के हो भन्ने बारेमा त्यो नयाँ ढङ्गले बनेको जुन संसद हो, त्यो संसदमा घनघोर आवाज हामीले उठायौँ। टनकपुर सम्झौताको बारेमा हामीले आवाज उठायौँ, होइन। जलस्रोतको बारेमा हामीले आवाज उठायौँ। जलस्रोतको महत्त्व के रहेछ भन्ने बारेमा त्यसपछि नै हाम्रो देशमा आम जनतामा अलिकति चेतना फैलिएर गयो, हामीले त्यो ढङ्गले उठाइसकेपछि। त्यसरी विभिन्न ढङ्गले हामीले 46 साल पछाडि अथवा 48 सालको निर्वाचन पछाडि हाम्रो देशमा जुन संसद बन्यो, त्यो संसदमा पनि हामीले त्यो ढङ्गले आवाज उठाएर आयौँ।
संसदीय सङ्घर्ष। यो सङ्घर्षलाई हामीले अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका खेल्यौँ र त्यसले हामीले राम्रो अनुभव पनि प्राप्त भयो। त्यसरी नै हामीले आखिर संसदीय र गैर संसदीय तथा सदन र सडकका सङ्घर्षलाई अघि बढाउँदै जाने क्रममा नै 62-63 आइपुग्दा नेपाली जनताको बहुआयामिक सङ्घर्षले शान्तिपूर्ण जनक्रान्तिको रूप लियो र नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएर देशमा ऐतिहासिक क्रान्तिकारी परिवर्तनका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। यहाँसम्म आइपुग्दा यो जनवादी क्रान्ति पनि सम्पन्न भयो र हामीले त्यो कालखण्डसम्म आउँदाखेरि संसदीय सङ्घर्षलाई महत्त्वपूर्ण ढङ्गले हामीले प्रयोग गर्दै आएको इतिहास हामीसँग छ। त्यो संसदीय सङ्घर्षलाई सञ्चालन गर्ने सन्दर्भमा दुईटा दृष्टिकोणहरू हुन्छन्। हामीले यो कुरामा बुझ्नुपर्ने हुन्छ। हामी अहिले तपाईँहरू सबै संसदमा हुनुहुन्छ, कुनै न कुनै रूपको संसदमा, स्थानीय तह मात्रै भने पनि त्यो पनि संसदको एउटा रूप हो। त्यो संसदमा बसेर गरिने सङ्घर्षहरूमा दुईटा दृष्टिकोणहरू छन्। एउटा दृष्टिकोण चाहिँ बुर्जुवा संसदवादको दृष्टिकोण, एउटा दृष्टिकोण चाहिँ क्रान्तिकारी मार्क्सवादी संसदवादको दृष्टिकोण। यो दुईटा दृष्टिकोणमा हामी अलग गर्नुपर्ने हुन्छ। बुर्जुवा दृष्टिकोण भनेको संसदमा जाऊ, सकेसम्म बहुमत प्राप्त गर, सरकार बनाऊ अनि लुटपाट गर। यो पुँजीवादी संसदवादको नीति। पुँजीपति वर्ग संसदमा किन जान्छ, सरकारमा किन जान्छ भन्दा उसले गर्ने विकास निर्माणहरू पाखण्ड मात्रै हुन्थे, देखाउने कुरा मात्रै हो। तर उसले मुख्य रूपले गर्ने भनेको लुटपाट, देशलाई लुट्ने, सम्पत्ति कुम्ल्याउने, त्यो मात्रै वर्गीय रूपले हामीले हेर्नुपर्ने हुन्छ। तर हामी एउटा समाजवादी क्रान्तिका वाहक शक्तिहरू अथवा योभन्दा अगाडि हामी के गर्थ्यौँ भन्दा जनवाद प्राप्त गर्ने काममा हामी लागेका थियौँ। जनवाद प्राप्त गर्ने क्रान्तिकारी शक्तिहरूले चाहिँ संसदलाई के गरी उपयोग गर्थे भन्दा क्रान्तिकारी ढङ्गले उपयोग गर्थे। अर्थात् त्यो ठाउँबाट पनि जनताका आवाज उठाउने र जनवाद प्राप्त गर्ने आन्दोलनलाई मद्दत गर्ने। त्यो हिसाबले हामी त्यति बेला पनि संसदमा आवाज उठाउँथ्यौँ भने अहिले हामी के को लागि आवाज उठाउँछौँ भन्दाखेरि हामी अहिलेको अवस्थामा समाजवाद प्राप्त गर्ने कुरालाई उद्देश्यमा राखेर हामी चाहिँ नि अहिलेको अवस्थामा आफ्ना कामहरूलाई अगाडि बढाउँछौँ। त यो हिसाबले युग अनुरूप हाम्रा लक्ष्यहरू बदलिँदै जान्छन्। हिजोको संसदीय सङ्घर्षको लक्ष्य जनवाद प्राप्ति थियो। 2062-63 देखि 72 सालसम्मको 10 वर्षको अवधिमा हाम्रो संसदीय सङ्घर्षको लक्ष्य संविधान निर्माण गर्ने थियो र अब त्यसदेखि यतातिरको हाम्रो संसदीय सङ्घर्ष भनेको समाजवादको लक्ष्यलाई प्राप्त गर्नको निम्ति हामीले अगाडि बढ्ने कुराहरू हुन्छन् हैन। यी तीनटा यसरी लक्ष्यहरू बदलिँदै गएका छन्। अहिले चाहिँ हामी समाजवादको लक्ष्य प्राप्त गर्ने हिसाबले हामी संसदीय सङ्घर्ष गर्छौँ। चाहे वार्ड सदस्यको हैसियतको कुरा होस्, चाहे वार्ड अध्यक्षको हैसियतको कुरा होस्, चाहे नगरपालिका प्रमुखको, गाउँपालिका प्रमुखको हैसियतको कुरा होस्, या त्योभन्दा माथि महानगर उपमहानगरपालिका, हामीले त्यो कुरालाई एचिभ गर्ने कुरालाई जहिले पनि दृष्टिमा राखेर अनि तल गर्नुपर्ने विकासका निर्माणका सम्पूर्ण कामहरूलाई हामीले संयोजन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त यो दृष्टिकोण हाम्रो क्लियर भयो भने मात्रै हामीले कामलाई अगाडि बढाएर लिएर जान सक्छौँ। अब त्यस पछाडि वर्तमान संविधान 72 असोज 3 गते जारी भएपछि हामीले देशमा पहिलो निर्वाचन यो भइसक्यो। आज हाम्रो सामु जुन संविधान छ त्यसले परिलक्षित गरेको संरचना अनुरूप हामीले 3 तहको संसदीय संरचनामा आइपुगेका छौँ। केन्द्रीय तहमा 2 सदनात्मक संसदीय सङ्घीय संसद छ। त्यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा जस्ता 2वटा सदनहरू छन्। ती दुईटै संसदीय सदन नै हुन्। ती सदनहरू मार्फत हाम्रो सङ्घर्षलाई हामीले वैज्ञानिक समाजवादको लक्ष्यतिर जोडेर अघि बढाउनुपर्छ। हामीले ती सदनहरू मार्फत जनजीविका, वर्गीय विभेद, जातीय र सामाजिक विभेद, लैङ्गिक विभेद, महँगी, गरिबी, मूल्यवृद्धि, वातावरणको रक्षा, राष्ट्रियतासँग सम्बन्धित सबै सवालहरू उठाएर सङ्घर्षलाई अगाडि बढाउनु पर्ने हुन्छ। साथै सम्भव हुने विकास र निर्माणका कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ।
सङ्घीय संसदमा कहिलेकाहीँ हामी सानो सङ्ख्यामा हुन्छौँ, कहिले हामी अलिक ठुलो अलि राम्रै प्रतिपक्षमा बस्ने हिसाबको हुन्छौँ, कहिले हामी बहुमत ल्याएर सरकारै बनाउने अवस्थामा हुन्छौँ। सरकार बनाउन सक्ने अवस्थामा छौँ भने हामीले विकास र निर्माणका काम सोझै समाजवादका आधार तयार पार्ने कामतर्फ लक्षित गर्नु पर्यो। प्रतिपक्षमा छौँ भने हामीले त्यो नीति निर्माण गर्नुको लागि दबाब दिने सङ्घर्षहरू गर्नु पर्यो। अझै सानै सङ्ख्यामा छौँ भने पनि जस्तो शक्ति छ त्यो शक्तिको आधारमा हामीले दबाब दिने, देशलाई समाजवादतर्फ अगाडि बढाउने, नीति कार्यक्रम र बजेट ल्याउँदाखेरि त्यो ढङ्गले दबाब दिने र त्यसलाई जनमुखी बनाएर लिएर जानको लागि दबाब दिने, यस्ता सङ्घर्षहरू हामीले अगाडि बढाउँदै लानुपर्ने हुन्छ। त्यसै गरी ठिक त्यसरी नै आजको सङ्घीय संरचना अनुरूप हाम्रा सामु 7वटा प्रदेशहरू र 7वटै प्रादेशिक संसदहरू पनि छन्। ती संसदहरूबाट पनि हामीले सङ्घीय संसदमा जस्तै जनजीविका, वर्गीय विभेद, जातीय र सामाजिक विभेद, लैङ्गिक विभेद, महँगी, गरिबी, मूल्यवृद्धि, वातावरणका सवाल, क्षेत्रीय सवालहरू र राष्ट्रियतासँग सम्बन्धित सबै सवालहरू उठाएर सङ्घर्षलाई अघि बढाउनुपर्छ। साथै आफ्नो शक्ति र सहभागिता अनुरूप विकास र निर्माणका कामलाई तीव्रताका साथ र व्यापक रूपले अघि बढाउँदै समाजवादका आधारलाई फराकिलो पार्दै अघि बढ्नुपर्छ। यो त्यस्तै अब विगत वैशाख 30, 2079 मा स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचन हाम्रो जस्तो नयाँ पार्टी नेकपा एकीकृत समाजवादीका निम्ति परिणामको दृष्टिले त्यति सुखद रहेन है। हामीले त्यसमा धेरै खालको त्यो समीक्षा हामीले गरेका पनि छौँ। त्यसमा धेरै हाम्रा आफ्नै त्रुटिहरू भए, जसले गर्दाखेरि हामीले चाहिँ नि त्यो हाम्रा साथीभाइहरूले मतदाताहरूलाई मत हाल्ने ठाउँ पनि हामीले बनाउन सकेनौँ। कयौँ ठाउँमा हामीले रुखलाई मत हाल्नु पऱ्यो, काहीँ हँसी हतौडालाई मत हाल्नु पऱ्यो, त्यो खालको बाध्यता हाम्रो रह्यो। तर चाहिँ नि अब हामीले अब देशव्यापी रूपमा हाम्रा उम्मेदवारहरू उठाउन सकिएको भए भिन्नै परिस्थिति आउँथ्यो, जितको अवस्थामा पनि भिन्नै अवस्था आउँथ्यो। धेरै खालका त्यसमा चाहिँ हामीले समीक्षा गर्नुपर्ने भएका छन् र त्यो समीक्षा हामीले गरेका पनि छौँ। हामीले निर्वाचनको तयारीका प्रक्रियामा रहेका केही गम्भीर कमजोरीले गर्दा हामीले हाम्रो हैसियत अनुरूप सिट सङ्ख्या जित्न सकेनौँ र जनमत पनि यथार्थसम्मत ढङ्गले प्रतिबिम्बित हुन सकेन। तथापि हामीले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूमा एउटा महत्त्वपूर्ण सङ्ख्यामा जित हासिल गरेका छौँ। यो एउटा महत्त्वपूर्ण सङ्ख्या नै हो। आज हामी सबै छौँ कि छैनौँ, तर एउटा महत्त्वपूर्ण सङ्ख्या हो हाम्रो। र त्यो जितपछि हामी जनताका क्रान्तिकारी समाजवादी प्रतिनिधिका रूपमा स्थानीय तहका विभिन्न इकाइहरूमा विभिन्न पदहरूमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने अवस्थामा आएका छौँ। तपाईँ हामी अहिले चाहिँ समाजवादी क्रान्तिकारी समाजवादी जनप्रतिनिधिहरू हौँ होइन, नेकपा एकीकृत समाजवादीका प्रतिनिधिको हैसियतमा हामी छौँ। र हाम्रा सामु मैले अघि पनि भनेको छु अत्यन्त ठुला ऐतिहासिक क्रान्तिकारी कार्यभारहरू छन्। ती कार्यभारलाई निर्वाह गर्नको लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब हामीले जनप्रतिनिधि संस्थाहरूलाई हेर्दै हाम्रा कार्यभारहरूलाई र हाम्रा दायित्वहरूलाई कसरी अगाडि बढाउने, के काम गर्ने यति बेला भन्ने सन्दर्भमा म केही कुराहरू भन्छु। एक, सबैभन्दा पहिले हामीले यो देशको अग्रगामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका क्रान्तिकारी समाजवादी प्रतिनिधि हौँ भन्ने कुरालाई हामीले गहिरो गरी बुझ्नुपर्छ र त्यसलाई कहिल्यै पनि बिर्सनु हुँदैन। हामी 5 वर्षको लागि यो ठाउँमा छौँ। त्यो 5 वर्षसम्म जुन पदमा रहेका छौँ त्यो पदमा बसिरहँदा हामी नेकपा एकीकृत समाजवादीका प्रतिनिधि हौँ र त्यो पार्टीप्रति वफादार भएर त्यो पार्टीका कार्यदिशा नीति सिद्धान्तलाई मैले लागू गर्नुपर्नेछ। त्यो मार्गदर्शनमा मैले विकास निर्माणका सारा कामहरू अगाडि बढाउनु पर्नेछ भन्ने कुरा तपाईँहरू कसैले पनि कहिले पनि बिर्सनु हुँदैन। अब निधाको बेलामा बिर्सिन्छ त्यसो मात्रै हो, तर बिर्सेको बेलामा चाहिँ कसैले पनि बिर्सनु हुँदैन। यो कुरालाई एकदमै ख्याल गर्नु होला, पहिलो कुरा। दोस्रो कुरा, हामीले हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ र अब समाजवादी क्रान्ति र रूपान्तरको नयाँ युगमा प्रवेश गरेका छौँ। त्यो क्रान्तिको प्रवाहलाई समाजवादी क्रान्तिकारी जनप्रतिनिधिको हैसियतले अघि बढाउने जिम्मेवारी हाम्रो काँधमा छ भन्ने कुरालाई पनि हामीले कहिल्यै बिर्सनु हुँदैन।
हामी नयाँ एउटा क्रान्ति सक्यौँ, अर्को क्रान्ति थालनी गर्दैछौँ। हामी थालनीमा छौँ, एकदम बिल्कुल थालनी। हिजो 8 साल 9 सालमा त्यति बेलाका कम्युनिस्ट कमरेडहरूले जे सोच्दै हुनुहुन्थ्यो जनवादी क्रान्तिको बारेमा, हामी समाजवादी क्रान्तिको बारेमा झट्टै झट्टै त्यस्तोमा छौँ। तर पनि अब हामी शक्तिको हिसाबले, जनचेतनाको हिसाबले, सङ्गठनको हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको हिसाबले हामी धेरै माथि छौँ, धेरै शक्तिशाली छौँ। त्यस अर्थमा त्यसो हुनाले हाम्रा सामु सम्भावनाहरू व्यापक छन्। तेस्रो कुरा भनेको कम्युनिस्ट पार्टीको प्रभावकारी नेतृत्व र मार्गदर्शन बिना कहीँ पनि समाजवादी क्रान्ति हुन सक्दैन, हाम्रो देशमा पनि हुन सक्दैन। त्यसैले हामीले जनप्रतिनिधिको हैसियतले आज जुन जिम्मेवारी पुरा गर्नु पर्दैछ त्यो काम पनि पार्टीको प्रभावकारी मार्गदर्शनमा मात्र सम्भव छ भन्ने कुरालाई पनि हामीले त्यत्तिकै गहिरो गरी बुझ्नुपर्छ। तब हामी हरेक ठाउँमा हरेक पालिकामा छौँ। त्यो पालिकामा नेकपा एकीकृत समाजवादीको पालिका कमिटी पनि छ। त्यो पालिका कमिटीसँग अत्यन्त घनिष्ठ सम्बन्ध हामी जनप्रतिनिधिहरूको हुनुपर्छ र पालिकाले तपाईँहरूलाई मार्गदर्शन गर्न सक्नुपर्छ। अहिले कतिपय ठाउँमा विचारको हिसाबले, चेतनाको हिसाबले पालिकाभन्दा अग्लो चाहिँ तपाईँहरू हुन सक्नुहुन्छ है, विभिन्न कारण। तर बिस्तारै पार्टीले ती पालिकाहरूलाई सक्षम बनाउनुपर्छ, योग्य बनाउनुपर्छ, तिनीहरूलाई प्रभावकारी बनाउनुपर्छ र हर पालिकालाई मार्गदर्शन गर्न सक्ने हैसियत उनीहरूको विकास गर्न सक्नुपर्ने हुन्छ। तब मात्रै पार्टीको नेतृत्वमा पालिकाहरू सञ्चालित गर्ने स्थिति हुन्छ। अब कहीँ हिजो पनि कस्तो भयो भने हिजो त्यो योभन्दा अगाडिको जुन 74 सालको चुनाव थियो, त्यो चुनावमा हामीले धेरै त जित्यौँ, तर कहीँ पनि अधिकांश ठाउँहरूमा पार्टी सुदृढ गर्ने कामै भएन, पार्टी कमिटीहरू बलियो बनाउने कामै भएन र पार्टीको नेतृत्वमा त्यो पालिकाहरूलाई सञ्चालन गर्ने होइन, बरु कहीँ कहीँ त पालिकाले पार्टीलाई सञ्चालन गर्ने कुरा काम गर्यो। त्यो खालको कमजोरीहरू हिजो भएका छन्। ती कुराहरूबाट नि हामीले सिकेर अगाडि बढ्नुपर्ने हुन्छ। कमरेडहरू, हामी सबै जनप्रतिनिधिहरूले पार्टीका कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रमप्रति, पार्टीको विधानप्रति, पार्टीका निर्णयप्रति र पार्टीले दिने निर्देशनप्रति सधैँ वफादार रहनुपर्छ र आफ्नै क्षेत्रबाट पार्टीको विकास, विस्तार र प्रतिष्ठामा उन्नयन हुने गरी कामको सम्पादन गर्नुपर्दछ। हामीले अब देशको संविधानप्रति त वफादार हुनु पर्यो नै होइन। त्यो संविधानले अनि स्थानीय कार्य तहको परिचालन कसरी गर्ने भन्ने सन्दर्भमा बनेका स्थानीय ऐनहरूले हामीलाई सोझै मार्गदर्शन गर्छ। त्यसको साथसाथै पार्टीका नीति निर्देशनहरू, पार्टीका विधि विधानहरू आदिबाट पनि त्यसरी नै हामीले निर्देशित भएर अगाडि बढ्ने कुराहरूको अभ्यासलाई हामीले गहिरो गरी अगाडि बढाएर लान सक्नुपर्छ। त्यसरी मात्रै हामी ठिक दिशामा अगाडि बढ्न सक्छौँ। कमरेडहरू, पाँचौँ कुरा के हो भन्दाखेरि जनप्रतिनिधिका हैसियतले गर्नुपर्ने सम्पूर्ण कामहरू कानुन सम्मत ढङ्गले गर्नुपर्ने हुन्छ होइन। कानुन बाहेक अरू कानुनभन्दा बाहिर गएर हामीले गर्न मिल्दैन। त्यसो हुँदा यी कामहरूलाई सामान्यतः स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन छ त्यो कमेन्टहरूले पढिसक्नु भएको छ भन्ने मलाई आशा छ। पढिसक्नु भएको छैन भने प्रत्येकले एउटा कपी चाहिँ लिएर जानुहोस्। त्यो किनेर पाउनु सकिहालिन्छ, त्यो किनेर लिएर जानुहोस् र त्यसले हामीलाई थुप्रो मार्गदर्शन गर्छ। कसरी स्थानीय तहको चाहिँ कामहरू सम्पादन गर्ने भन्ने बारेमा नीतिगत हिसाबले र संवैधानिक हिसाबले, कानुनी हिसाबले त्यसले जुन मार्गदर्शन गर्छ त्यो मार्गदर्शनको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि छैटौँ कुरा भनेको त्यति मात्र होइन, गाउँपालिका, नगरपालिका र उप वा महानगरपालिकाले संविधानले तोके बमोजिम धेरै पक्षमा ऐन कानुनहरू बनाउने प्रावधानहरू रहेका छन्। हामी आफै बहुमत रहेका ठाउँमा आफै लिएर, बहुमत नभएका ठाउँमा त्यस्ता तर बिल्कुल जनमुखी कानुनहरू बनाउन हामीले जोडदार प्रयत्न गर्नुपर्ने हुन्छ है। हामीले थुप्रै ऐन कानुन बनाउन सक्छौँ, स्थानीय तहमा पनि दर्जनौँ ऐन कानुनहरू बनाउन सक्छौँ। त्यो संविधानले नै हामीलाई तोकिदिएको छ। त्यो संविधान पनि तपाईँहरूले पढ्नुहोस्, अघि मैले भनेको ऐन पनि पढ्नुहोस्। त्यही चिजहरू पढेपछि, आफै पढेपछि कस्ता कस्ता ऐन बनाउन सकिने रहेछ भन्ने कुराहरू आफैलाई ज्ञान हुन्छ
अनि त्यो खालका ऐन बनाउनुको लागि केही विशेषज्ञ जस्तो वकिलहरूलाई साथमा लिएर अलिकति आफै पनि अध्ययन गरेर कस्ता कानुन चाहिँ बनाउनु उपयुक्त हुन्छ भन्ने कुराहरूमा हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। योभन्दा अगाडि 5 वर्ष काम गर्नेहरूले केही काम गरिसकेका छन् हैन, ती ऐनहरू कति ठिक होलान् कति बेठिक होलान्, त्यसलाई अझै बढीभन्दा बढी जनमुखी बनाउन त्यसलाई संशोधन गर्नुपर्ने हुनसक्छ। ती संशोधनका प्रस्तावहरू बनाउने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ र त्यसो गर्दा मात्रै कामलाई बढी जनमुखी बनाएर लिएर जान सकिन्छ। अब हामीले 7औं कुरा भनेको हामीले आफ्नो तहबाट अघि सारिने नीति कार्यक्रम जनमुखी र आमूल परिवर्तनकारी होस् भनेर पहल गर्ने वा दबाब दिने काम गर्नुपर्छ र हर पालिकालाई जनमुखी दिशामा अघि बढाउँदै समाजवादका आधार तयार पार्ने दिशातिर उन्मुख बनाउन हरदम कोसिस गर्नुपर्छ। हामीले अगाडि सार्ने जो नीति कार्यक्रमहरू हुन्छन्, प्रत्येक पालिकाले अगाडि सार्ने हैन नीति कार्यक्रमहरू जुन हुन्छन् तिनीहरू बढीभन्दा बढी जनमुखी बनाउन हामीले प्रयत्न गर्नु पर्यो। हामी आफै बहुमतमा छौँ भने हामीले आफै बनाउने कुरा भयो, तर बहुमतमा छैनौँ भने पनि हामीले त्यो ढङ्गले दबाब दिने यो खालका नीति बनाउनु पर्यो भनेर चाहिँ हामीले दबाब दिने कामहरूमा हामी सिपालु भएर लाग्न सक्नुपर्छ। हामीले आफ्नो तहबाट बजेट बनाउँदा आम जनताको हित कसरी गरिब र भूमिहीन किसान, निम्न मध्यम किसान, मध्यमवर्गीय किसानहरूका हितमा, दलित र त्यसभित्रका पनि तल्लो वर्गका परिवारहरूको हित, अल्पसङ्ख्यक जातिहरूको र सीमान्तकृत परिवारहरूको हितलाई विशेष प्राथमिकतामा राखेर बजेट बनाउने कुरामा हाम्रो तर्फबाट अधिकतम पहल हुनुपर्छ र जनमुखी तथा प्रगतिशील बजेट बनाउँदै समाजलाई वा आफ्नो पालिकालाई समाजवादको दिशातिर अघि बढाउन अधिकतम कोसिस गर्नुपर्छ। हैन, बजेट बनाउँदाखेरि पनि त्यो बजेट बढी वर्गीय बजेट बनोस्, तल्लो वर्गको हितमा बनोस् भन्ने कुराहरूमा हामीले हरदम कोसिस गर्नुपर्छ। लडाइँ गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा, त्यो आफ्नै वर्गसँग छ। तपाईँले त्यो वार्डमा लड्ने लडाइँ, त्यो पालिकाभित्र लड्ने लडाइँ, यो आफैमा वर्ग सङ्घर्ष हुन्छ। हामी आफै नेतृत्वमा छौँ भने जनताको हितमा आफै सम्प्रेषण गरेर त्यो खालका नीति कार्यक्रम ल्याउनु पर्ने हुन्छ। बरु त्यसमा अरू पुँजीवादी शक्तिहरूले त्यसको रेसिस्ट गर्न सक्छन्, हैन यस्तो हुँदैन, पुँजीवादी वर्गको हितमा ल्याउनु पर्यो भन्न सक्छन् उनीहरूले। त्यो ठाउँमा हामीले अर्को ढङ्गले सङ्घर्ष गर्नुपर्ने हुन्छ। स्थानीय पनि सरकार हो नि, त्यो सरकारमा हामी बहुमतमा छौँ भने त हामी धेरै कामहरू गर्न सकिहाल्छौँ। त बहुमतमा छैनौँ र हामी अलि प्रतिपक्ष जस्तो अवस्थामा छौँ भने पनि हामीले त्यो ठाउँमा सङ्घर्ष गर्नुपर्छ। हो, यो हो वर्ग सङ्घर्ष। हामी लडाइँ त्यहाँ गर्नुपर्छ। नीतिगत लडाइँहरू आफैमा वर्ग सङ्घर्षका प्रतिबिम्बहरू हुन्, त्यसलाई हामीले बुझ्नुपर्छ। अब त्यसको साथसाथै 9औं कुरा के छ भन्दाखेरि विकास निर्माणलाई तीव्र र व्यापक पार्न हामी सबैलाई बढी बजेट चाहिएको हुन्छ। त्यसका लागि सङ्घीय सरकारले दिने वार्षिक अनुदान बाहेक हामीले आफ्नै पालिकाको तहबाट कर, ट्याक्स वा अन्य विभिन्न तरिकाबाट चाहिँ राजस्व सङ्कलन गर्ने प्रयत्न गरिन्छ। हर पालिकाले त्यो गर्छ है, गरिन्छ। ती कुरा गर्नुपर्छ, राजस्व पनि उठाउनुपर्छ। तर त्यसो गरिरहँदा हामीले प्रगतिशील कर प्रणालीलाई अपनाउनु पर्ने हुन्छ। प्रगतिशील कर प्रणाली भनेको थोरै सम्पत्ति हुनेलाई थोरै कर, धेरै सम्पत्ति हुनेलाई धेरै कर, त्यो ढङ्गको प्रगतिशील कर प्रणाली हामीले तलैदेखि सुरुवात गर्नुपर्छ। माथि पनि हामी त्यही भनिरहेका छौँ। त त्यो भयो भने त्यो चाहिँ न्यायोचित कुरा हुन्छ, आम जनताको हितमा हुन्छ। त्यसो हुनाले कर प्रणालीलाई लागू गर्दाखेरि त्यो ढङ्गले गर्नुपर्छ। हिजोको कतिपय ठाउँहरूमा अलिक बढी करहरू लगाइयो भन्ने जनगुनासो छ। त्यो चाहिँ अब प्रगतिशील कर प्रणाली लागेको भए आम जनताको गुनासो आउने थिएन। प्रगतिशील कर प्रणाली नभएपछि र बराबरी लगाउने कुराहरू भएपछि धनीलाई खास अप्ठ्यारो परेन, तर गरिबलाई अप्ठ्यारो पर्यो। त्यसले गर्दा जनता असन्तुष्ट भयो। धरान जस्तो ठाउँमा जनताले अहिले त हर्क साङपाङलाई जिताइदिए हुँदा पार्टीहरूको त त्यहाँ कुरै छैन, त्यस्तो खालको अवस्था रह्यो। त्यस कारणले यी सब चिजहरूलाई हामीले अझै गहिरो गरी बुझेर जानुपर्छ। हामीले पालिकाका सबै वडाहरूमा कार्यालयहरू छन् कि छैनन्, कार्यालयहरू स्थापना भएका भए ठिक छ, कार्यालय मार्फत राम्रो काम सम्पादन गर्ने, होइन भने कार्यालय अविलम्ब स्थापना गर्नुको लागि आफूले वार्डमा जितेको छ होइन, अब अरू कति ठाउँमा जितेको छ, त्यो हिसाबले काम गर्ने कामहरूलाई अगाडि बढाउनुपर्छ। अब 11 नम्बरमा स्थानीय पालिका भनेका स्थानीय विकासका पनि केन्द्र हुन्।
र स्थानीय प्रशासनका पनि केन्द्र हुन्। त्यसो हुनाले हामी जनप्रतिनिधिहरूले आफ्नो पालिकाहरूको विकासलाई व्यवस्थित, समन्वयात्मक, तीव्र र व्यापक बनाउनका साथसाथै स्थानीय जनतालाई परेका पीडमारका विभिन्न आर्थिक र सामाजिक समस्याहरू, न्यायिक समस्याहरू र शान्ति सुरक्षाका समस्याहरूलाई समाधान गर्नको लागि बडो जनवादी ढङ्गले, लोकतान्त्रिक ढङ्गले हामीले जनतालाई सघाउनु पर्ने हुन्छ। प्रशासन चलाइरहँदाखेरि पनि हामीले बडो विनम्रता प्रदर्शन गर्न सक्नुपर्छ। आम जनतासँग विनम्रता, तर अपराधीहरू, ठगहरू, जनतालाई लुटपाट गर्नेहरू हुन्छन् नि, त्यसप्रति एकदम गडाइ। त्यो ढङ्गले हामी चाहिँ हाम्रो चाहिँ एउटा शैली, कार्यशैली चाहिँ त्यस्तो ढङ्गको हुनुपर्दछ। तब मात्रै हामी जनताको हितमा काम गर्न सक्छौँ। हामी जनप्रतिनिधिहरू भनेका जनताका अनन्य सेवक हौँ भन्ने कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। हाम्रो कामै जनताको सेवा गर्ने हो। त्यो जनताको सेवा, हाम्रो काम नै जनताको सेवा गर्नु हो भन्ने कुरा बुझ्दै हामी शासक होइनौँ भन्ने भावनाले हामीले आफूलाई सधैँ प्रेरित गरिरहनुपर्छ र हाम्रो पार्टीका क्रान्तिकारी समाजवादी जनप्रतिनिधिहरू वास्तविक जनसेवक प्रतिनिधि हुन् भन्ने कुरा व्यवहारबाट नै हामीले सिद्ध गर्न सक्नुपर्छ। हामीले अरू पार्टीका जनप्रतिनिधि भन्दा नेकपा एकीकृत समाजवादीका जनप्रतिनिधिहरू आधारभूत रूपले भिन्न छौँ। हाम्रो कार्यशैली भिन्न छ, हाम्रा उद्देश्यहरू भिन्न छन् र हामी यी कुराहरूमा भिन्न छौँ भनेर हामीले देखाउन सक्नुपर्छ है। तब मात्रै हामीलाई जनताले पनि डिस्टिङ्क्टली यिनीहरू चाहिँ साँच्चै नै भिन्न छन्। अब यस्ता मान्छेहरूलाई चाहिँ नै नेतृत्वमा ल्याइयो भने बल्ल यो देशको विकास हुन सक्छ भन्ने कुरा जनतामा त्यो एउटा चाहिँ नि निष्कर्ष निकाल्ने गरिकन हामीले काम गर्न सक्नुपर्छ। कमरेड, अहिले त हामी सानो शक्तिमा छौँ, तर सानो शक्ति यदि सही छ, त्यो न्यायपूर्ण छ, त्यो अग्रगामी छ भने सानो शक्ति ठुलो शक्तिमा रूपान्तरित हुनु, विकसित हुनु अनिवार्य हुन्छ। हामीले त्यो ढङ्गले आफूलाई अगाडि बढाउनुपर्छ। त्यसरी मात्रै हामी अग्रगामी दिशातर्फ चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस्तै हामीले एकदमै सच्चरित्रवान पनि हुनुपर्छ। हाम्रा सबै जनप्रतिनिधिहरूले सच्चरित्रवान हुनुपर्छ। महिलाहरूप्रति अत्यन्त सम्मानको भावना हुनुपर्छ। हाम्रो समाजमा महिला र पुरुषहरूको बिचको सम्बन्धमा धेरै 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 समस्याहरू छन्। महिलाहरूलाई हेर्ने दृष्टिकोण नै एकदम गलत दृष्टिकोणहरू छन्। यो गलत दृष्टिकोणहरूका विरुद्ध हामीले जुझ्नुपर्छ र महिलाहरूलाई सम्मान गर्ने। हामी कम्युनिस्ट कार्यकर्ताहरू भनेपछि यी कार्यकर्ताहरूले गलत काम गर्दैनन् है, यिनीहरूले हाम्रो सुरक्षा गर्न सक्छन्। यो विश्वास दिलाउन सकियो भने मात्रै हामी आधा जनसङ्ख्यालाई आकर्षित गर्छौँ। आधा जनसङ्ख्यालाई प्रभावित पार्नुको अर्थ के हो भने सिङ्गै जनसङ्ख्या प्रभावित हुन्छ। कुनै पनि परिवारको महिलाले निर्णय यो काम गर्नै पर्छ भन्ने निर्णयमा पुगिसकेपछि त्यो परिवारका पुरुषहरूले नगर्ला, पुरुषहरू पनि त्यसमा कन्भिन्स हुने स्थिति हुन्छ। त्यसो हुनाले महिलाहरूप्रतिको हाम्रो व्यवहार धेरै ठुलो भूमिका खेल्छ भन्ने कुराहरू हामीले ध्यानमा राख्नुपर्छ र महिलाहरूलाई सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्छ। यौन विभेद र यौन हिंसाका विरुद्ध हर पालिकामा, जस्तो अहिले विभिन्न गाउँमा अनेक खालका यो यौन हिंसाका चाहिँ समाचारहरू आइरहेका छन्। कतिपय ठाउँबाट यस्तो एउटै परिवारभित्र, नाताभित्र होइन, छिमेकीहरूले, साथीले झुक्याएर अनेक गरेका कुराहरू चाहिँ हामी सुनिरहेका छौँ। यी कुराहरू अत्यन्त अनैतिक कुराहरू हुन्, जसको विरुद्ध हामीले नैतिक शिक्षा गाउँमा जनजनमा हामीले पुर्याउन सक्नुपर्छ। यो आफैमा एउटा सांस्कृतिक सुधारको कुरा पनि हो। सांस्कृतिक रूपले हामीले तलैदेखि जगदेखि हामीले रूपान्तरण गर्न सक्यौँ, आम जनताकै मनोभावनामा बदल्न सक्यौँ भने मात्रै हामीले चाहिँ ठिक दिशामा एउटा जनमत चाहिँ निर्माण गर्ने कामहरू गर्न सक्छौँ। त यो कुरालाई पनि हामीले बडो गम्भीर रूपले ध्यान दिनुपर्छ। हामीले ज्येष्ठ नागरिकहरूप्रति सधैँ उच्च सम्मानको भावना हामीले राख्नुपर्छ। सिङ्गो समाजलाई उहाँहरूप्रति सम्मानपूर्ण हुन हामीले सिकाउनुपर्छ र हामी कमरेड मनमोहन अधिकारीका सच्चा चेला हौँ भन्ने कुरालाई व्यवहारद्वारा नै हर पालिका, वार्ड र गाउँ टोलहरूमा स्थापित गर्नुपर्छ होइन। पहिलोपटक हाम्रो देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीले यो कुराहरू सिकाएको हो नि, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने। त्योभन्दा अगाडि त
कम्युनिस्टहरूले 60 वर्ष पुग्ने बित्तिकै बाबुआमालाई पनि गोली हान्छन् भन्थे। यी काङ्ग्रेसीहरूले गरेको सारा प्रचार त्यही हो। उनीहरूले जन्मेदेखि गरेको प्रचार त्यही हो। तर मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा नेकपा एमाले चालेको एउटै मात्र नीतिको कदमले त्यो छङ्गाछुर भएर सारा देशमै समाप्त भयो। आज कसैले त्यो भन्ने साहस गर्दैन। त्यो सम्पूर्ण एउटा एक्सन, कहिलेकाहीँ एक्सन मान्छेका हजारौँ भाषणहरूभन्दा एउटा एक्सन ठुलो हुन्छ भन्ने कुरा यही त्यसो हो। यस्ता एक्सनहरू हामीले समाजमा गर्न सक्नुपर्छ। कालजयी एक्सनहरू, दूरगामी एक्सनहरू, दूरगामी नीतिहरू हो, यस्ता चिजहरू हामीले गर्न सक्नु।